यदि तपाईँ पनि त्यही सिचुएसनबाट गुज्रिरहनु भएको छ, जो कसैको मेसेज कल्सको पर्खाइमा रातभर वेट गरेर बसिरहनुहुन्छ, दिनमा पनि तपाईँ त्यही गर्नुहुन्छ कि बस उसको एकल मेसेज आओस् अनि जब बल्ल बल्ल कुराकानी हुन्छ देन ऊ भन्न थाल्छ कि म धेरै थाकेको छु, म बिजी छु, मलाई सुत्न देऊ, भोलि कुरा गर्छु। फेरि मनको कुरा मनमै रहन्छ। सो तपाईँको पनि यही सिचुएसन भइरहेछ भने प्लिज सम्हाल्नुहोस् आफूलाई, आफ्नो फिलिङ्स इमोसनलाई अनि अथाह पीडालाई, किनकि थाहा छ जो व्यक्तिले जसले समय दिनु छ नि दिन्छ कि यताउता आनागानी गर्दैन। आफै सोच्नुहोस् न कि कोही कसैले आफ्नो मोबाइल 24 आवरमा एकपटक चलाउने टाइम पनि हुँदैन र तपाईँलाई एक कल एक मेसेज गर्ने समय मिल्दैन र सो उसले तपाईँलाई सिर्फ एक अप्सनको रूपमा राखेको छ, उसको प्रायोरिटी त अरू नै कोही छ। सो तपाईँको भलाइ छ, समयमै सम्हालिनुहोस्, नत्र त यो मोबाइलको चक्कर काट्न कहिले सकिँदैन। अगर अब तो ओ मेरा हो नहीं।